नमस्कार। आज म तपाईहरुको समक्ष माइक्रोसफ्ट एक्सेल अन्तर्गत पाइभट टेबल क्रिएट गर्न र कस्टमाइज गर्न यो सेकेन्ड पार्ट लिएर आएको छु। माइक्रोसफ्ट एक्सेल अन्तर्गत पाइभट टेबल को फर्स्ट पार्ट चाहिँ मैले यो भिडियोको तल डिस्क्रिप्सन लिंकमा चाहिँ दिएको छु। साथै माइक्रोसफ्ट वर्ड, एक्सेल र पावर पोइन्ट को प्लेलिस्टको सबै भिडियो पनि यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छ। पाइभट टेबलले चाहिँ हाम्रो पुरै डाटाको संक्षिप्त रिपोर्ट चाहिँ देखाउँछ। यसको उपयोगले हामीले चाहिँ पुरै डाटालाई संक्षिप्त रूप वा छोटो रूपमा चाहिँ देखाउन सकिन्छ। पाइभट टेबल जानको लागि चाहिँ सर्वप्रथम हामी यो सर्च बारमा गएर चाहिँ यसमा चाहिँ माइक्रोसफ्ट एक्सेल यो लिनुपर्ने हुन्छ। अनि हामी चाहिँ एउटा ब्ल्याङ्क वर्कबुक चाहिँ लिन्छौँ। मैले अलरेडी एउटा चाहिँ पाइभट टेबलको सिट बनाएको छु। अहिले चाहिँ हामी यो सिट चाहिँ लिन जाँदै छौं। यसको लागि चाहिँ हामी यसमा पाइभट टेबल आज चाहिँ मैले तपाईको पाइभट टेबलमा चाहिँ स्लाइसर युज गर्न चाहिँ देखाउन गइरहेको छु। यसको लागि चाहिँ मैले फर्स्ट सिटमा चाहिँ नेम अफ एम्प्लोइ, आइटम सोल्ड बाइ देम, क्वान्टिटी अफ आइटम सोल्ड, अनि यो सेल्स डेट कहिले तिनीहरुले सेल्स गरेका छन् भनेर चाहिँ यो चाहिँ देखाएको छु। यो चाहिँ हाम्रो पाइभट टेबलको फिल्ड्सहरु हुन्। यसमा चाहिँ नेम अफ एम्प्लोइ, आइटम सोल्ड बाइ देम, क्वान्टिटी अफ आइटम सोल्ड, सेल डेट। फिल्टर ब्लकमा चाहिँ मैले नेम अफ एम्प्लोइ र सेल डेट चाहिँ लिएको छु। रोजमा चाहिँ आइटम सोल्ड बाइ देम अनि भ्यालु चाहिँ सम अफ क्वान्टिटी अफ आइटम सोल्ड यसमा चाहिँ दिएको छ। अब इन केस हामी स्लाइसर अप्सनमा जानको लागि चाहिँ यसमा गएर चाहिँ यसमा एनालाइज टाइपमा गएर चाहिँ इन्सर्ट स्लाइसर यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ कुन अप्सन यो मेनु बार चाहिँ हामीले चाहिँ देख्न सक्छौं। यसमा चाहिँ नेम अफ एम्प्लोइ, आइटम सोल्ड बाइ हिम, क्वान्टिटी अफ आइटम सोल्ड, सेल डेट, मन्थ चाहिँ दिएको छ। अब इन केस हामी चाहिँ स्लाइसर नेम अफ एम्प्लोइ को स्लाइसर चाहिँ बनाउन गइरहेका छौं। यसको लागि चाहिँ हामीले चाहिँ नेम अफ एम्प्लोइमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि ओके गर्छौं। अब इन केस हामीले चाहिँ यसमा चाहिँ नेम अफ एम्प्लोइहरुको चाहिँ यसमा चाहिँ दिएको छ सबैको चाहिँ। अब इन केस हामीले चाहिँ दिनेशले चाहिँ कति उले चाहिँ क्वान्टिटीहरु सोल्ड गरेको छ भनेर चाहिँ हेर्नको लागि चाहिँ यो स्लाइसरबाट चाहिँ सजिलै हामी हेर्न सकिन्छ। यसमा हामीले चाहिँ दिनेशलाई क्लिक गरिसकेपछि दिनेशले चाहिँ सोल्ड गरेको सबै आइटम्स यसमा देखाउने हुन्छ। यसमा चाहिँ उले दिनेशले चाहिँ एलजी रेफ्रिजरेटर 27 वटा सोल्ड गरेको भनेर चाहिँ देखाएको छ। यसमा यो भनेको चाहिँ यो मल्टी सिलेक्ट पनि गर्न सकिन्छ। मल्टी सिलेक्ट गर्नको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ यो फिल्टरलाई चाहिँ क्लियर गर्छौं। यसलाई क्लिक गरिसकेपछि यसमा मल्टी सिलेक्ट यसमा क्लिक भइसकेपछि अब सपोज हामीले चाहिँ हामीले कति जना मन पर्छ त्यति जना चाहिँ हामीले चाहिँ सिलेक्ट गर्न सक्छौं। अहिले हामीले चाहिँ 4 जनाको चाहिँ कति उनीहरुले सोल्ड गरेका छन् हामी हेर्नको लागि चाहिँ यसमा सबैमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले यसमा चाहिँ हामीले दिनेश, गीता, हरि र कृष्णको उनीहरुले चाहिँ कति सेल गरेका छन् भनेर चाहिँ यसमा चाहिँ डाटाहरु हामी हेर्न सकिन्छ। यसमा पनि हामी हेर्न सक्छौं मल्टिपल आइटम्स भनेर चाहिँ नेम अफ एम्प्लोइ मल्टिपल आइटम्स भनेर चाहिँ दिएको छ। अब यो मल्टी सिलेक्ट हटाउनको लागि चाहिँ हामीले चाहिँ यसमा फिल्टरमा क्लिक गरेर चाहिँ मल्टी सिलेक्ट यो हट्ने हुन्छ। एक जनाको लागि गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ एउटामा मात्र क्लिक गर्नुपर्ने हुन्छ। यसमा अब गीताको चाहिँ अब नेम अफ एम्प्लोइ गीता भयो। उले चाहिँ 36 वटा ओप्पो स्मार्टफोन चाहिँ सेल गरेको छ भने चाहिँ देखाउन सकिन्छ। अब यसमा हामीले यो चाहिँ नेम अफ एम्प्लोइ भयो। हामी चाहिँ अरु स्लाइसरहरु पनि लिन सकिन्छ। यसको लागि चाहिँ हामी चाहिँ यसमा क्लिक गरिसकेपछि यसमा चाहिँ हामीले चाहिँ एनालाइज टाइप चाहिँ देख्न सक्छौं। यसमा गइसकेपछि हामीले चाहिँ यसमा इन्सर्ट स्लाइसर हामीले नेक्स्ट स्लाइसर लिनको लागि चाहिँ सपोज हामीले चाहिँ सेल डेट चाहिँ लिन गइरहेका छौं। यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। फेरि ओके थिचेर यति भइसकेपछि हामीले चाहिँ नेम अफ एम्प्लोइ र उनीहरुले गरेको सेल चाहिँ हामीले चाहिँ हेर्न मिल्छ। अब सपोज हामीले चाहिँ अहिलेको लागि चाहिँ दिनेशलाई क्लिक गरिसकेपछि दिनेशले 26 फेब्रुअरीमा चाहिँ
एलजी रेफ्रिजरेटर 27 वटा बेचेको छ भने चाहिँ हामी चाहिँ सजिलै हेर्न सकिन्छ। यो हटाउनको लागि चाहिँ हामीले यसमा फिल्टरमा चाहिँ सपोज हामी कृष्णको हेर्नको लागि चाहिँ कृष्णमा थिचेपछि कृष्णले चाहिँ 7 अगस्तमा चाहिँ डेल ल्यापटप 42 वटा बेचेको छ भनेर हेर्न सकिन्छ। हामीले चाहिँ डेट वाइज पनि गर्न सकिन्छ। हामीले चाहिँ इनकेस 17 नोभेम्बरमा कुन इम्प्लोइजले सेल गरेको हेर्नको लागि चाहिँ 17 नोभेम्बरमा क्लिक गरिसकेपछि मनिषले चाहिँ 17 नोभेम्बरमा चाहिँ डेल ल्यापटप 11 वटा बेचेको छ भनेर चाहिँ हामीले हेर्न सकिन्छ। यसलाई हटाउनको लागि चाहिँ यो फिल्टरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मल्टिपल सेलेक्ट गर्नको लागि चाहिँ हामी चाहिँ यसमा क्लिक गरिसकेपछि अहिले चाहिँ हामी दिनेश गीता हरिको लिन गइरहेका छौँ। दिनेश हरि र गीताले चाहिँ इनर सेल डेटमा चाहिँ आइटमहरु सोल्ड गरेको छ भनेर चाहिँ हामीले हेर्न सकिन्छ। यो हामीले चाहिँ कसरी नेम अफ इम्प्लोइ र सेल डेट कसरी लिंक गरेका छौं भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले यसमा चाहिँ पहिला यसमा क्लिक गरेपछि हामीले एनालाइजमा गएर चाहिँ यो खास भएको चाहिँ फिल्टर कनेक्सन द्वारा चाहिँ भएको हो। फिल्टर कनेक्सनले चाहिँ दुवै स्लाइसर चाहिँ कनेक्ट गर्ने हुन्छ। यसमा चाहिँ हामीले सजिलै हेर्न सक्छौं। यसमा चाहिँ नेम अफ इम्प्लोइ र सेल डेट चाहिँ कनेक्ट भएको छ। अब इन केस हामीले सेल डेटलाई चाहिँ हटायौं भने चाहिँ इनर चाहिँ देखाउने हुँदैन। अब सपोज हामीले यसमा दिनेशमा क्लिक गर्दा पनि यसमा चाहिँ हामीले उले गरेको सेल चाहिँ हामीले हेर्न सक्दैनौं। अब यसो यो गर्नको लागि चाहिँ हामीले फिल्टर कनेक्सन सेल डेट राखेपछि हाम्रो चाहिँ यो स्लाइसरहरु कनेक्ट गर्ने हुन्छ। यति भएपछि हामीले सपोज अब रामले चाहिँ 1 सेप्टेम्बर र 24 जनवरीमा चाहिँ डेल ल्यापटप 67 वटा र स्यामसङ टिभी दुईटा चाहिँ सेल गरेको छ भनेर चाहिँ हामीले सजिलै हेर्न सकिन्छ। इनर हटाउनको लागि चाहिँ सपोज हामीले चाहिँ खाली उसमा चाहिँ यसमा क्लिक गरेर चाहिँ डिलिट गरेपछि यो चाहिँ हट्ने हुन्छ। यसलाई पनि हामी यसमा क्लिक गरेर चाहिँ डिलिट गरेपछि हट्ने हुन्छ। हाम्रो यो एनालाइज टाइपको नेक्स्ट फंक्सन भनेको चाहिँ हाम्रो इन्सर्ट टाइमलाइन हो। इन्सर्ट टाइमलाइन भनेको चाहिँ इन्सर्ट टाइमलाइन चाहिँ हामीले क्लिक गरेपछि एउटा मेनु ओपन हुन्छ। यसले चाहिँ यो टाइमसँग जोडिएको हुन्छ इन्सर्ट टाइमलाइन चाहिँ। सो हामीले चाहिँ यसमा सेल डेट मात्र हेर्न मिल्छ। यसको लागि चाहिँ हामीले यसमा मार्क गरेपछि ओके गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले चाहिँ यसमा चाहिँ हाम्रो टाइमलाइन चाहिँ मन्थ यसमा इयर्स क्वार्टर्समा चाहिँ हामीले निकाल्न सक्छौं। सपोज हामीले चाहिँ मन्थ्समा अहिले निकाल्न गइरहेका छौं। हामीले चाहिँ सपोज जुलाईदेखि चाहिँ अक्टोबर नोभेम्बरसम्म हेर्नको लागि चाहिँ यो जुलाईदेखि चाहिँ ड्र्याग गरेर चाहिँ नोभेम्बरसम्म लानु पर्ने हुन्छ। यति भइसकेपछि हामी चाहिँ यसमा डेल ल्यापटपहरु यो कतिवटा सोल्ड भएको छ यसमा सजिलै देखाउने हुन्छ। यसलाई हटाउनको लागि चाहिँ यसमा क्लिक गरेर हामी चाहिँ डिलिटमा जान्छौं। एनालाइज टाइपको अर्को फंक्सन भनेको चाहिँ हाम्रो यसमा चाहिँ रिफ्रेश अप्सन छ। रिफ्रेश अप्सन भनेको चाहिँ हामी चाहिँ कुनै चाहिँ पाइभट टेबलमा डाटाहरु चेन्ज गर्यौं भने चाहिँ रिफ्रेश अप्सनको सहायताले चाहिँ हामीले चाहिँ सजिलै चेन्ज गर्न सक्छौं। यसको लागि चाहिँ एउटा एक्जाम्पलको लागि हामीले चाहिँ यसमा अहिले हाम्रो डेल ल्यापटपको सम अफ क्वान्टिटी सोल्ड चाहिँ 120 छ। हामी चाहिँ यसमा चाहिँ डेल ल्यापटपमा चाहिँ अहिले 11 वटालाई हटाएर चाहिँ 15 वटा राख्छौं। 15 वटा राखेपछि यसमा चाहिँ अहिले पनि 120 छ। यसलाई चाहिँ डाटामा पनि यो हाम्रो सिट 2 मा पनि चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा एनालाइजमा गएर चाहिँ रिफ्रेश अल गर्नुपर्ने हुन्छ। रिफ्रेश अल हुनासाथ चाहिँ यसमा पनि हामीले डेल ल्यापटपको क्वान्टिटी अफ आइटम सोल्ड पनि 124 चेन्ज भएको चाहिँ हामीले चाहिँ हेर्न सक्छौं। हाम्रो एनालाइज टाइपको हाम्रो पाइभट टेबल अन्तर्गत एनालाइजको अर्को अप्सन भनेको चेन्ज डाटा सोर्स। चेन्ज डाटा सोर्समा चाहिँ हामीले चाहिँ यसमा चाहिँ टेबल डाटा सोर्स चाहिँ हामीले चाहिँ यसमा चाहिँ टेबल रेन्जको सिलेक्ट गर्न त्यो रेन्जहरु सिलेक्ट गर्न चाहिँ प्रयोग गर्छौं। अहिलेको लागि चाहिँ हामीले चाहिँ डाटा सोर्स चाहिँ रेन्जहरु चाहिँ अर्को लिँदैनौं। त्यही भएर चाहिँ हामी क्यान्सल गर्छौं।
एनालाइज टाइपको अर्को अप्सन भनेको चाहिँ क्लियरमा चाहिँ हामीले क्लियर अल गरेपछि यिनीहरू सबै दादाहरु चाहिँ हट्ने हुन्छ फिल्टर क्लियर फिल्टर्स गर्यो भने चाहिँ हामीले लगाएको फिल्टर मात्र हट्ने हुन्छ फिल्टर भन्नाले चाहिँ हामीले नेम अफ एम्प्लोयर र सेल डेट यिनीहरू चाहिँ हट्ने हुन्छ अर्को अप्सन भनेको सेलेक्ट यसमा चाहिँ हामीले इन्टायर पाइभट टेबल सेलेक्ट गर्न मिल्छ यति भएपछि हाम्रो यो सबै पाइभट टेबल चाहिँ सेलेक्ट हुने हुन्छ आज मैले तपाईहरुको समक्ष पाइभट टेबलको एनालाइज टाइपमा भएको इन्सर्ट स्लाइसर इन्सर्ट टाइमलाइन फिल्टर कनेक्सन्स अरु फिचरहरु चाहिँ बारेमा चाहिँ जानकारी दिए नेक्स्ट भिडियो लिएर चाहिँ म तपाईहरुको समक्ष चाँडै उपस्थित हुनेछु हस्त धन्यवाद